जतिसुकै सहरमा बसे पनि मन चाहिँ गाउँमै हुने रहेछ क्या। मलाई चाहिँ सहर खासै फापेन जस्तो लाग्छ यार। मलाई चाहिँ गाउँ नै प्यारो लाग्छ। मेरो लागि चाहिँ गाउँ चाहिँ स्पेसल छ मेरो लागि। गाउँको मेरो घर, जुन घरमा चाहिँ मेरो सुरुवात भएको थियो जर्नी। हामी जस्तो सुकै राम्रो ठाउँमा किन नपुगौँ, जस्तो सुकै राम्रो ठाउँमा बसोबास गरे पनि, जस्तो सुकै राम्रो खाएर हिँडे पनि आफ्नो जन्मथलोको माया चाहिँ धेरै हुने रहेछ होइन। धेरै याद पनि आउने रहेछ। 5 स्टार होटलमा बसेर मजाले खाँदै हुनुहुन्छ भने पनि तर गाउँमा गुन्द्री ओछ्याएर खाएको खाना नै बेस्ट जस्तो लाग्छ मलाई चाहिँ। गाउँको रुख बोट बिरुवा सबको याद आउने क्या। फोटो हेऱ्यो बस्यो, अब फर्किन्छु म बिस्तारै भन्ने हुन्छ होइन। तर मलाई मेरो बाध्यताहरूले चाहिँ रोक्छ। म गयो भने यो कुराहरू चाहिँ पुरा गर्न सक्दिनँ। कतिवटा कुराहरूले रोकिरहेको छ। तर मलाई माया चाहिँ मेरो गाउँकै छ, मेरो ठाउँकै छ। आफ्नो एउटा ठाउँ भनेको चाहिँ आफ्नै ठाउँ हो क्या। आफू जन्मेको ठाउँ चाहिँ धेरै कुराको याद हुन्छ। त्यहीँनिर खेलेर त्यहीँनिर हुर्केर त्यो मेमोरीहरू सम्झिँदाखेरि चाहिँ बेस्ट लाग्छ। सुकै राम्रो किन नहोस्, जस्तो सुकै राम्रो ठाउँमा पुगे पनि आफ्नो जन्मथलो चाहिँ आफ्नो जन्मथलो हुन्छ जस्तो लाग्छ क्या। अनि त्यही हो मलाई चाहिँ बेस्ट लाग्छ होइन। फेरि फर्केर आउनेछु म त्यो ठाउँमा। अब 1 वर्ष छ, 1 वर्षपछि फर्किन्छु। अनि फेरि म एकचोटि गाउँ जान्छु। गाउँमा आफ्नो एउटा हुन्छ नि यादहरू छ, सम्झिँदा नि मजा लाग्छ क्या। वाव लाग्छ होइन। आफ्नो गाउँ भने आफ्नो गाउँ नै हुन्छ क्या। अलि जेसुकै भनोस् मतलब छैन, आफ्नो गाउँ भने गाउँै हो जस्तो लाग्छ यार मलाई त। त्यही हो यार, त्यही हो।